हजुर धन्यवाद छ एकदमै। एकछिनपछि हामी यो विशेष किसिमको यो कान्दाहा कौराहा नाचमा सुरुमा देवी देवताबाट लिएर बिचबिचमा रमाइलो कहानी र छुट्ने बेलामा र छुट्छौँ अब फेरि फेरिका दिनहरूमा भेट्ने भन्ने खालको गीतहरू हुन्छ। यो सबै कुराहरू त भन्न नसक्ला, त्यही पनि अहिलेको क्रममा यो नाचलाई मन पराएर धेरै साथीहरूले आदरणीय हाम्रो यसै वार्डको अध्यक्षज्यू लगायत धेरै साथीहरूले चाहिँ अब हामीलाई यो साली बिना शास्त्री समूहलाई केही सहयोग गर्नुभएको छ, उहाँहरूको नामकरण यस प्रकारको रहेको छ, म सुनाउन चाहन्छु। विद्या सापकोटाबाट जिउबाट हामीलाई 5000 रुपियाँ प्राप्त भएको र चानामुनकै एकदमै सदस्य ठाकुर सापकोटा जिउबाट हामीलाई 5000 रुपियाँ प्रदान भएको छ साथीहरू, उहाँको लागि पनि एउटा तालिमा गर्नु र यसै वार्डका 4 नम्बर वार्डका भरतपुर नगरपालिका महानगरपालिका 4 नम्बरको वार्डको अध्यक्ष ज्यूले अहिलेको लागि रु 5000 दिनुभएको छ, उहाँलाई पनि स्वागत गर्नु। एकछिनपछि अब थप्न बाँकी नै छौँ है, यसो चाहिँ रमाइलो गर्नुपर्छ भन्ने खालको अध्यक्षज्यूले भनिराख्नु भएको अवस्था छ। सो र यस्तै गरी वरिष्ठ समाज सेवक आदरणीय मेरो मित्र अमृत लामाज्यूले पनि हामीलाई यस सारी बिना क्लबलाई समूहलाई 1050 रुपियाँ दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुभएको प्लिज। र यस्तै गरी अभिषेक सापकोटा हुनुहुन्छ, यहाँले पनि 1005 रुपियाँ दिनुभएको छ, उहाँको लागि पनि जोरदार ताली दिनुभएको छ प्लिज। र यस्तै गरी भोलागिरीज्यूबाट रु 500 रुपियाँ प्राप्त भएको छ, जोरदार ताली स्वागत गर्नु, उहाँलाई पनि सम्मान गरौँ। र यस्तै गरी एकदमै आफैमा दोहोरी गाएका नमस्ते टेलिभिजनमा हामी लगभग 6-7 वर्ष अगाडि प्रत्यक्ष दोहोरी गर्न सक्ने मेरो आदरणीय एकदमै मित्र रुद्र तिवारी सरबाट रु 1000 प्राप्त गर्छ, उहाँलाई पनि जोरदार ताली बजाउन लाग्ने छ। यहाँको समुद्र आवाजबाट एकछिनपछि हामी दोहोरी सुन्न बाँकी नै छ। र यस्तै गरी नारायण भट्टराईजी हुनुहुन्छ, यहाँले पनि रु 1005 रुपियाँ प्रदान गर्नु भएको छ, उहाँलाई पनि जोरदार ताली सम्मान गर्नु साथी प्लिज। र यस्तै गरी टिकाराम सापकोटाजी हुनुहुन्छ, उहाँले पनि 1005 रुपियाँ दिनुभएको छ, सारी जोरदार ताली प्लिज। र यस्तै गरी नारायण पौडेल बन्दुके बा भनेर एकदमै चर्चित हुनुहुन्छ, आदरणीय नारायण पौडेल बन्दुके बाज्यूबाट हामीलाई रु 1005 रुपियाँ प्राप्त भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। र यस्तै गरी हामी क्यामेरामा हुनुहुन्छ अहिले एकदमै आफैमा पनि राम्रो नृत्य गर्ने कौराहा गीतका एकदमै बादशाह हुनुहुन्छ हाम्रो देव आनन्द मगरज्यूले पनि हाम्रो यस क्लबलाई 1000 रुपियाँ दिनुभएको छ, उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। यस्तै गरी धेरै सघाउने कार्यक्रम चाहिँ जारी नै छ, कौराहा गीत र विशेष किसिमको स्पेसली तपाईँको दोहोरी भनेर चाहिँ आयोजकज्यूले मेरो आदरणीय मामा हुनुहुन्छ, यसैको चाहिँ यहीँ हुनुहुन्छ मङ्गल आली मगजी हुनुहुन्छ, यहाँको कारण गर्दा यहाँ उपस्थित छौँ हामी। र यसै क्रममा बहुप्रतिभागत अनि सबै खालको गीत गाउन सक्ने आधुनिक ऱ्याप पप लोकगीत जस्तै खालको गीत पनि गाउन सक्नुहुने भुटोलबाट हाम्रो चेली आउनु भएको छ बबिता मगजीज्यू, यहाँ हुनुहुन्छ, यहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। एकछिनपछि बाँकी नै छ म त हजुर तनाउकै भाले हो पोथी देखे नछोड्ने यो गीत बाँकी नै छ। सो अहिलेलाई भने अब कौरालाई निरन्तरता दिनु भनेर चाहिँ मामाजीले भन्नुभएको छ आयोजकजीबाट, त्यो अस्तो लागेको हुनाले एउटा टुक्का चाहिँ तपाईँले नै गाइदिनु पऱ्यो भन्नुभएको छ, एउटा टुक्का है कौरा गीतको लक्षेलीहरू ल उठ्नै पर्ने भयो, यो नानी त असाध्य ज्ञानी हुनुहुन्छ उठिहाल्नुहुन्छ भन्ने बित्तिकै नाच्नु पऱ्यो है भट्टराई हुनुहुन्छ। त्यस्तै गरी कृष्ण आले सर हुनुहुन्छ, एकदमै राम्रो नाच्नुहुन्छ। यस्तै गरी हाम्रो रवि आले सर कता हुनुहुन्छ, यहाँ सबै सबलाई आग्रह गर्दै फुला झाई फुलेर भुइँमा
I know.
Yeah.